सुधार पनि आउँछ र यो भन्दा धेरै अब कलीमा अब यो पृथ्वीमा नि कति धान्ने भगवान जगत आमाले कति धान्ने राम्रो नराम्रो कष्ट हरेक कुराहरू पर्दा पनि आमाले कति सहने उसलाई हातखुट्टा दुख्छ झमझमाउँछ होइन मुटु हल्लिन्छ बेलाना टाउको दुख्छ अनि फेरि धेरै काम हुन्छ होइन अनि त्यसपछि डिप्रेसन अनि फेरि हिस्टेरिया भन्छन् होइन अनेक कष्ट चाहिँ यो माइग्रेन भन्ने अनि फेरि यो थाइरोइड सुगर प्रेसर अनि आँखा चिलाउने पोल्नेहरू होइन हल्का नदेख्नेहरूलाई सम्म सक्छु नसा नै सुकेको फेस छक्कै बन्द भएकोलाई त्यो त सक्दिनँ मैले त्यो भन्न सक् चाहन्छु र अनेक बिरामीहरू हजुरले मेरो आसनमा आउनभन्दा पहिला तपाईँ यहाँ आउँछु भनेर मनले जिताइसकेपछि तपाईँलाई त्यहीँ नै केही सन्चो भएको हुन्छ। आदरणीय दर्शकबिनहरू, म महेन्द्र जङ भण्डारी, यति बेला तपाईँहरू मलमल इन्टरटेनमेन्ट मिडियाका साथसाथै कपिलवस्तु न्युज नेपाल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिनहरू, यति बेला हामीसँग तपाईँले फ्रेममा देखिरहनु भएको छ हामीसँग धरती माता हुनुहुन्छ, जसलाई विष्णु कुमार जसलाई विष्णु कुमार भन्दा नै धरती माता भनेरै बढीले चिन्ने गरेका छन्। स्वागत छ माता तपाईँ। हजुरलाई धेरै धेरै धन्यवाद र हजुर आज फर्स्टचोटि देखेको छु हजुर कहाँबाट आउनुभयो र हजुरलाई पनि धेरै धेरै धन्यवाद र यो मिडिया हजुरको र अनेक मिडियाहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हजुर माता, आजभोलि चाहिँ तपाईँ यो मिडियाहरूमा इन्टरभ्यूहरू कम दिने गर्नुभएको छ नि, किन? किनकि मिडियाले गर्दाखेरि झुटो आरोप लाएर जेलसम्म पुर्याउनु भयो नि, त्यस कारणले गर्दा अलिक चित्त दुखेर कम दिन लागेको म। अनि अहिले छ नि यो वर्षको तपाईँलाई मैले सुरुमा यो वर्षमा के भइरहेछ खासमा, किन यस्तो एकपछि अर्को समस्याहरू आए परिरहेको छ कि, यो मान्छेहरूले आफ्नै कारणले गर्दा यो सब भइरहेछ कि केही अझै केही हुन बाँकी छ कि के छ अहिलेको 2077 सालमा यस्तो किन भइरहेछ? यो त मभन्दा पहिला हजुरहरूले चाहिँ जान्नुहुन्छ होइन, तपाईँहरूलाई त तपाईँहरूले भन्नुभन्दा अगाडि त मैले भनेकै थिएँ त, अनेक मिडियामा त हजुरले पनि योभन्दा पहिला अर्को कुन कुन च्यानलबाट हजुर बोले जस्तो लागेको थियो होइन, तपाईँलाई पहिल्यै भनिसकेको छु त, मैले बारम्बार भन्नु त पर्दैन, अब यो कलि अन्त्य हुनको लागि यो यस्तो भइरहेको छ भनेर त भनिरहेको थिएँ त हजुरलाई। अब कस्तो यो अब अन्त्य नै नहुने हो कि यस्तै गरेर संसार नै ध्वस्त हुनेछ कि केही सुधार आउने हो के छ अहिले? अब चार भागमा एक भाग राखेर तीन भाग लान्छु यो विश्व ब्रह्माण्डमा भनेर भन्नुहुन्छ होइन, उहाँ पटक पटक आउनुहुन्छ, उहाँले पटक पटक भनिरहनु भएको छ, उहाँको हात हो तर मेरो हात पनि होइन यो, त्यो भन्न चाहन्छु। माताले भविष्यवाणी गर्नुका साथसाथै अब डक्टरहरूले हार मानिसकेका बिरामीहरूलाई पनि उपचार गर्नुहुन्छ भनेको छ, कस्तो कस्तो बिरामीहरूलाई तपाईँले उपचार गरिसक्नु भएको छ र गर्न सक्नुहुन्छ? मैले भन्नुभन्दा पनि हजुरहरूले देख्दा अझ राम्रो होइन, अर्काले तपाईँ भन्नुहोस् कि नभनोस् आफै मकै भनेको पनि राम्रो हुँदैन होइन, अब बिरामी भएकाले त अब पत्र पत्रिकाहरूमा पनि भनिराख्नु भएको छ होइन, त्यस कारणले गर्दा अब तपाईँले सोधिहाल्नुभयो म भनिदिन्छु। पहिलो कुरो तपाईँहरू यो सुधार पनि आउँछ र योभन्दा धेरै अब कलीमा अब यो पृथ्वीमा नि कति धान्ने भगवान जगत आमाले कति धान्ने राम्रो नराम्रो कष्ट हरेक कुराहरू पर्दा पनि आमाले कति सहने उसलाई हातखुट्टा दुख्छ झमझमाउँछ होइन मुटु हल्लिन्छ बेलाना टाउको दुख्छ अनि फेरि धेरै काम हुन्छ होइन अनि त्यसपछि डिप्रेसन अनि फेरि हिस्टेरिया भन्छन् होइन अनेक कष्टहरू अनि त्यसपछि यो माइग्रेन भन्ने अनि फेरि यो थाइरोइड सुगर प्रेसर अनि आँखा चिलाउने पोल्नेहरू होइन हल्का नदेख्नेहरूलाई सम्म सक्छु नसा नै सुकेको फेस छक्कै बन्द भएकोलाई त्यो त सक्दिनँ मैले त्यो भन्न चाहन्छु र अनेक बिरामीहरू हजुरले मेरो आसनमा आउनभन्दा पहिला तपाईँ यहाँ आउँछु भनेर मनले जिताइसकेपछि तपाईँलाई त्यहीँ नै केही सन्चो भएको हुन्छ र विश्वास लाए आउनु नत्र नआउनु भनेर भनिरहेको छु बारम्बार। लाखौँ दर्शकहरूले यो भिडियो हेरिरहने दर्शकहरूलाई पनि लाग्न सक्छ कि मातासँग म कसरी भेट्न सक्छु, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ, तपाईँसँग भेट्नलाई के गर्नुपर्छ? मसिम आउनभन्दा अगाडि मैले त भने विश्वास होइन र
पहिला म तपाईहरुको गलत छु कि अथवा सत्य छु हजुरहरुले छुट्टाउने हो मैले छुट्टाउन चाहन्न हैन तपाईहरु बिरामी हस्पिटल नजानु भने होइन मैले अरु सिमलामा झाङ्ग्रिसिम नजानु भने होइन अहिले धेरै विकृति आइरहेको छ मैले अहिले भन्यो अनि धेरै मान्छेहरुले भन्छन् माताले यस्तो भन्यो उस्तो भन्यो अहिले प्राय डाक्टरहरुले किडनी चोरेको पनि मैले यहाँ आएर भेटाइसके र धेरै स्वाहनी मारे श्रीमती मारेको पनि भेटाइसके श्रीमान मारेको पनि भेटाइसके त्यस्ता भोलि म मर्छु भन्ने पनि तपाईहरुले सोच्नुस् हैन अनि तपाईले गलत गरेको बाटोहरुमा तपाई यहाँ आएर चिच्चार माफ माग्नुहुन्छ त्यो माग्न भन्दा अगाडि सतर्क बन्न सिक्नुस् अब जे हुनु भइसक्यो त्यो कोटार आउँदा पनि आउँदैन अब ठाउँ ठाउँमा यो गलत बाटोमा हिँड्न भन्दा अगाडि भोलि त्यो चोट मलाई नि लाग्न सक्छ त्यो चोटमा त्यो घृणाको शब्दमा म भोलि घृणित हुन सक्छु भनेर तपाईहरुले सोच्नुस् र बुझ्नुस् र बल्ल त्यो प्रतिमा अघि बढ्नुस् भन्छु आर्मी पुलिसहरुले पनि सहयोग कसको लागि गर्ने त्यही जनताको लागि होइन र नेपाल राष्ट्रको लागि होइन म पनि एउटा नेपाल राष्ट्रकै गन हो बुझ्नेलाई गन नै हो तपाईहरु ठाउँ ठाउँबाट मिडिया आउनु भयो अन्तर्वार्ताहरु लिनु भयो तपाईहरुलाई दुई चार पैसा कमाउनु भयो मेरो एउटा दुईटा शब्दले बोलेर मात्रै कमाउनु भएको छ तपाईलाई पनि थाहा छ र तपाईहरुको मेरो बोलीले गर्दाखेरि तपाईहरुले एक दुई गास खानको लागि पनि तपाईलाई दुई पैसा भए पनि कमाउनु भएको छ तर तपाईलाई भएको छ तर मैले न गीत गाएर मैले एक रुपैयाँ लिएको छु न अन्तर्वार्ता लिएर एक रुपैयाँ लिएको छु न तपस्या गरेर एक रुपैयाँ लिएको छु कुनै बिरामीहरू सन्चो भएर आफैले चढाउनु भएको छ भने म ठिकै छ नचढाए पनि मैले केही पनि भन्दिनँ होइन त्यस्तो गरेर के भएको छु भने मैले गीत गाउने नाच्ने बोल्ने मेरा बाणीहरू सुनेर तपाईहरुलाई दुई चार पैसाको लागि अनि मेरो एउटा बिरामीको मन्त्रहरू सुनेर तपाईहरु सन्चो हुने के त तपाईलाई फाइदा छ म पनि एउटा राष्ट्रको गन हो तर नबुझ्नेलाई के भन्छु त ठगी खाने भाँडो भएको छु म तर ठगी खाने भाँडो सोच्नु भन्दा आफू सतर्क बन्न सिक्नुस् र आफूलाई सोच्नुस् र अर्कालाई भन्नुस् भन्न चाहन्छु अब माता माथि भरोसा नगर्ने ठगी यो यो माताले ठगी गर्नको लागि यो सबै नाटक गरिरहेछन् भन्ने मान्छे पनि धेरै छन् हामीले पनि देखेका छौँ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ मैले त कसैलाई केही भन्दिनँ होइन सबभन्दा लेखान्तको नभइकन देहान्तको हुँदैन भन्न त भन्नुहुन्छ नि म एक दिन कुनै दिन गलत तपाईँ जस्तो व्यक्तिले बनाउनु भएको म गलत होइन तर म गलत भएँ भने तपाईँहरूले गलत हो भनेर मेरो अगाडि एकजना किन भन्न आउनु भएको छैन होइन बाहिर त वनको चोरी के बाँच्छ के बाँच्दैन वन डढेको सबले देख्छ मन डढेको कसैले देख्दैन होइन झुटो आरोप लाएर पनि मलाई कति गलत देखाउनु भयो तर मेरो सच्चा भक्तले त म उहाँ गए पनि माया गरेको थिएँ यहाँ भए पनि माया गरेका छन् र जङ्गल गए पनि माया गर्छन् र म मरेर गए पनि माया गर्छन् यो तपाईँहरूलाई पनि थाहा छ हिजो भगवान्को पाला पनि त्यही थियो अहिले पनि त्यही छ कलियो यो त धपधप बोलिरहेको छ र त्यही भएर म भक्तहरूलाई के भन्छु भने सबभन्दा तिमी विश्वास गरेरै अघि बढ भन्न चाहन्छु अब यिनी कुराहरू छाडेर अब एकता फेरि नेपालमा चलिरहेको अहिलेको अवस्थातिर जाउँ अहिले नेपालमा के भइरहेछ भन्दाखेरि घरले घरको परिवारले घरकै परिवारलाई सिद्ध्याउने मार्ने भइरहेछ यो चाहिँ किन भइरहेछ अहिले नेपालमा बढी देखिन्छ बाउले छोरो मारेको छोरोले बाउ मारेको ससुराले बुहारी मारेको बुहारीले ससुरा मारेको अब यसको अन्त्य चाहिँ कसरी होला यो के हो भने ज्ञानको कमीले गर्दा पनि मान्छेहरूमा त्यस्तो भइरहेको छ होइन एउटा पैसाको कारणले त्यस्तो भइरहेको छ होइन एउटा मूर्ख भनेको के हो त त्यही हो कली भनेको के हो त कली मुखमा सबैको कली छाएको छ सबभन्दा पहिलो बोलीमा आएर कि हाम्रो मुखमा आएर कली बस्ने सुनमा आएर कली बस्ने अनि पैसामा आएर कली बस्ने अनि कुनै ठाउँमा अर्काको श्रीमती अर्काको श्रीमानलाई आँखा लाउने त्यो कली आएर बस्ने भनेर भनेछ नि यो कली अन्त्य हुनको लागि यो कोली हो हुन्छ नि सत्य युग पनि हुन्थ्यो यो अहिले पो मिडिया छ्यास छ्यास्तै भएको छ र पो अहिले भनौँ न एउटा सानो कुरा थुके पनि थाहा भएछ र पहिला त यो त थाहा हुन्थेन सत्य युगको पनि कहानीहरू छ यहाँ काठमाडौँमा 12 वर्षको कन्या बालकाले राजाले एउटा राजाहरूले सानो सानो बच्चाहरूलाई पनि जबरजस्ती लगाएर श्रीमती बनाएर राखेर श्रीमती एउटा जवानीको जोस गर्दाखेरि पनि एउटा
प्राण गएको थाहा नभएर रानी पोखरी किन राखेको हो त 12 वर्षको कन्या केटीलाई जबरजस्ती इज्जत लुटेर त्यो इज्जत लुट्दा लुट्दै पनि मरेको कारणले गर्दाखेरि त्यही ल्याएर गाडेको भएर त्यही भएर रानी पोखरी राखेको काठमाडौँमा यो तपाईँहरूलाई थाहा छैन होला रानी पोखरी रानी पोखरी भन्नुहुन्छ नि पहिला पनि थियो सत्यमान थियो द्वापरमान छ कलीमा पनि छ त्यही भएर यस्ता यस्ता घटना भइरहेका छन् पहिला पनि हुन्थे अहिले पनि त्यही छ के हो त मानवले गर्दैन दानवले गर्छ त्यही भएर दानवमै बन्छ भने त्यही दानवको पछि लाग्ने होइन त्योभन्दा अगाडि हामी सतर्क बन्न सिक्नुपर्छ भन्ने मात्रै हामीले सिकाउने हो सिकाएर भरेको खर्चले नपुग्थ्यो न भनेको कुराले पुग्थ्यो भनेर गर्नुहुन्छ भने तपाईँलाई जे जे मन लाग्छ त्यही नै गर्नुहोस् भनेर भन्छु मैले त तपाईँले राजाको कुरा ल्याइहाल्नुभयो अब चाहिँ के छ भनेपछि नेपालको जनताहरूले राजा खोजिरहेको छन् अब यिनी अरू सबैलाई छोडेर नेपालमा राजा ल्याउने नि नेपाल पहिलाको जस्तै राम्रो स्वच्छ बन्छ भन्ने सोच छ जनताको यसबारेमा चाहिँ के भन्नुहुन्छ भविष्यमा राजाहरू आउला नि त राजाको कुराहरू भन्नुपर्दा जब मैले गोरखनाथको पूजा लाउन तिनलाई महेन्द्र राजाको पालामा हिजो गोरखनाथ प्रकट भएर नै भन्नुभएको उहाँले पूजा लाउनु भएन पशुपतिनाथमा पनि के थियो सबै कुरा प्रकटै म भन्न दिन्न पशुपतिनाथमा के थियो त्यतिखेर के सराप पाएँ राजाका पाला राणा शासनको राणा खानदानमै त्यो पहिला के सराप पाएँ र अहिले कलीमा पनि राज्य मेटिनुको कारण पनि एउटा गोरखनाथले सराप दिएर राज्य मेटेको हो र गोरखनाथको पूजा लाउँदैनन् जब शरण पर्दैनन् तब म सप्ताह लगाइदिन्न कहिले राजाहरू सबै प्रकट भएर सबैले राजा टुरीखेलको त्यो चौर छ नि त्यो चौरमा राजाहरूले कार्यक्रम गर्ने ठाउँ त्यहाँ घोडा नचाहिन्छ नि त्यहाँ गएर मैले सप्ताह नौ दिनको सप्ताह नै नौ दिनको विष्णु भगवान्को र दुर्गा भगवतीको सबै किताब पढाइदिन्न तबसम्म राजा आए पनि केही हुन्न राजा आउनुहुन्न अहिले भर्खरै जब लाउँछु तर राजा हुने लायकको पनि को छ तपाईँले चिन्नुभएको छैन मैले मात्रै चिनेको छु एकजना पोखराको दाजीले चिन्नुभएको छ अरू कसैले पनि चिनेको छैन नेपालमा त्यो चाहिँ राजा ल्याउने चाहिँ तपाईँले त्यो पूजा गरे बापत मात्र राजा आउने सम्भावना देखिएको छ अब त्यो पूजा चाहिँ तपाईँले कहिले गर्नुहुन्छ अब मलाई जब नेपालको जनताले चिन्नुहुन्न जब यो सरकारले चिन्दैन अहिले त हाम्रो देशको राजा राज्यहरू राष्ट्रहरू राक्षस छाइसकेको छ होइन सबैको मुखमा कली छाएको छ त्यस कारणले अहिले म भन्दिनँ त्यो गर्नु परेर सबैले हात साथ जनताले दिए भने यो व्यक्ति छ यो यसरी गर भनेर जुन दिन त्यो बच्चाको छोपेर हात उठाउँछु नि त्यो दिन थाहा हुन्छ नत्र भने म भन्दिनँ किन यसै मर्छन् यसै लड्छन् यिनीहरूको चित्त छैन नहोस् सतीले सरापेको त्यसै छैन नारीले सरापेको बोली हुन्छ नि त्यो बोली लागेको छ त्यो सराप पनि अन्त्य गर्नको लागि यति जङ्गलमा गई नदी नालामा गई रोडमा आई गङ्गामा गई मैले तप किन गरेको छु यो सरापलाई अन्त्य गरेर सबै धर्मलाई नाश गरेर एउटै धर्म गराउन चाहेको छु र इतिहास पनि कोरिसकेँ किन म धर्म जोगाउँछु र संस्कृति बदल्छु र सत्य त फर्काउँछु भनेर नै मैले तप गरेको यहाँ लामा झाँक्री गरेर हेराएर खाने मेरो उद्देश्य होइन म जनताको अगाडि नेपाल आमा रोइरहेको नेपाल आमाको आँसु पुस्न चाहेको अरू केही पनि होइन धरती मातालाई धेरै व्यस्तताको व्यस्तता भए तापनि हाम्रो लागि केही समय मिलाइदिनु भयो आदरणीय दर्शकवृन्दहरू यो भिडियो सामग्री हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै म महेन्द्रजङ भण्डारी र क्यामेरामा साथ दिने छविलाल निपानेका साथ बिदा हुन्छु हस्त धन्यवाद